ओके हेलो फ्रेंड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा म तपाईलाई पेपाल अकाउन्ट नेपालमा कसरी क्रिएट गर्न सकिन्छ यो रिलेटेड तपाईलाई मैले अघि भिडियो बनाएको छु यो भन्दा अगाडि नै। तर आज म त्यसको विषयमा नभइकन यो हामीले नेपालमा पेपाल युज गर्न सकिन्छ कि सकिँदैन र सकिन्छ भने कसरी अथवा सकिँदैन भने किन सकिँदैन यसको बारेमा आजको यो भिडियोमा अगाडि तपाईलाई मैले बताउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु ल। यो भिडियो हेरिसकेपछि तपाईलाई पेपालको रिलेटेड नेपालको कन्सेप्ट 100% क्लियर हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सो म तपाईलाई मेरो कम्प्युटर स्क्रिनमा लिएर जान्छु, त्यहाँ लगेर तपाईलाई मैले यसको बारेमा अगाडि अरु जानकारीहरु दिनेछु। सो कीप वाचिङ दिस भिडियो। म तपाईलाई सबै यसको एक एक कुराहरु बताउने छु र मेरो पेपाल अकाउन्ट पनि तपाईलाई मैले अगाडि खोलेर देखाउने छु। सबै कुराहरु मेरो पेपाल अकाउन्टमा लगेर कम्प्युटर स्क्रिनमा तपाईलाई देखाउने छु। सो कीप वाचिङ दिस भिडियो। तो तपाईं मेरो कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ। अब म तपाईलाई अगाडिपटि लगेर देखाउँछु मेरो यो पेपाल अकाउन्ट। तपाईले अगाडि जुन देख्दै हुनुहुन्छ यो छ मेरो पेपाल अकाउन्ट र यसमा तपाईले यहाँनिर मेरो मनी देख्न सक्नुहुन्छ। मसित अहिले $49 छ यसमा ब्यालेन्स। र म तपाईलाई यो तपाईले जति सजिलै पेपाल अकाउन्ट देख्नु भएको छ यो यस्तो रिलेटेड छैन। नेपालमा पेपाल अकाउन्ट क्लियरली भन्ने हो भने युज गर्न सकिदैन। रुल्स अनुसार पेपालको रुल्स एन्ड रेगुलेसन अनुसार पेपालले नेपाल कन्ट्रीलाई नै सपोर्ट गर्दैन अथवा नेपालमा पेपाल सपोर्टिभ छैन। र अर्को एउटा अपडेट दिन चाहन्छु, पेपालले चाहिँ क्रिप्टो करेन्सीलाई एक्सेप्ट गर्न थालेको छ। मतलब तपाईले क्रिप्टो करेन्सी हालेर रिसिभ एन्ड ट्रान्सफर गर्नलाई मिल्छ, बाइ गर्न मिल्छ। पेपालको थ्रुबाट अथवा पेपालको मनीबाट तपाईले क्रिप्टो करेन्सी बाइ गर्न मिल्छ। त्यो चाहिँ पेपालमा तपाईलाई बाइ क्रिप्टो करेन्सीमा जान सक्नुहुन्छ। र मेन कुरो यसमा आएर एउटा समस्या आउँछ अहिले तपाईलाई के छ भन्दा हामीले यदि चाहिँ तपाईसित इन्टरनेशनल मास्टर कार्ड छ भने तपाईले अथवा तपाईले भिजा कार्ड छ भने तपाईले क्लियरली पेपाललाई युज गर्न सक्नुहुन्छ एकदमै इजिली, कुनै पनि तपाईलाई समस्या हुँदैन। तर तपाईहरुलाई मैले नेपालमा रिलेटेड रहेर केही हाम्रो युट्युबमा भएको केही ठुलो च्यानलहरुले तपाईहरुलाई चाहिँ कसरी पेपाल अकाउन्ट बनाउन सकिन्छ भनेर उहाँले भिडियो बनाउनु भयो। तर हैन तपाईले बनाउनु भयो, उहाँले भिडियो त्यो पेपाल युज गर्नु भएको छ, मैले त्यसलाई कुनै पनि गलत भन्दिनँ, उहाँले गरेको सही छ, युज गर्नु भएको छ उहाँले। तर त्यसमा एउटा कन्सेप्ट तपाईलाई केही क्लियर छैन भन्दा यदि तपाई चाहिँ यसरी पेपाल अकाउन्ट युज गर्दै हुनुहुन्छ अथवा नेपाली नम्बर राखेर तपाईले पेपाल अकाउन्ट युज गर्दै हुनुहुन्छ भने तपाईको अकाउन्ट 100% तपाईको लाइफ टाइम चल्दैन अथवा तपाईको जति बेला पनि तपाईको अकाउन्टबाट तपाईको एसएस हट्न सक्छ। यो किन भन्दैछु भन्दा पेपालले चाहिँ नेपालको अकाउन्ट क्रिएट गर्ने बेला तपाईकोमा ओटीपी आउला, तर तपाईले लगइन गर्ने बेलामा तपाईकोमा ओटीपी आउँदैन, पेपालको ओटीपी नै आउँदैन। मतलब पेपालले तपाईलाई फोन नम्बरमा मेसेज सेन्ड गर्दैन र त्यो नगरेपछि तपाईको लगइन एक्सेस पनि हुँदैन। र दोस्रो कुरो नेपालकोमा धेरै जसो तपाईको इमेलको लागि भेरिफिकेसन गर्ने बेलामा नै तपाईलाई त्यो इमेल भेरिफिकेसन नै नभएर जान्छ। सो मैले त्यो ट्रिक युज गरेको छु, तर मेरो यो ट्रिकबाट युज गरेको अकाउन्ट होइन यो। यसको लागि मैले इन्टरनेशनल मास्टर कार्ड युज गरेर क्रिएट गरेको पेपाल अकाउन्ट हो यो। र मेरो चाहिँ आज भन्दा मैले यसबाट तपाईको मेरो ट्रान्ज्याक्सन हिस्ट्री हेर्नुहुन्छ भने अहिले हालसाल त मैले यसलाई युज गरेको छैन, तर मेरो योबाट करिबन लाखौंको कारोबार भएको छ। यो अकाउन्टबाट लाख भन्दा 1.5-2 लाखको कारोबार मजाले भएको छ यो अकाउन्टबाट र मैले गरेको छु। र म तपाईलाई के भन्छु भन्दा पहिला पेएनआर को मास्टर कार्ड सजिलै नेपालमा उपलब्ध थियो र सजिलो थियो। अहिले पेएनआर को ल्याउन पनि अलिकति समस्या छ, अलिकति झन्झट छ पेएनआरले पनि। र त्यसले गर्दाखेरि तपाईको यो पैसा मैले निकाल्नको लागि पनि अहिले मिलिरहेको छैन। किन मिल्दैन भन्दाखेरि यसमा चाहिँ मैले मास्टर कार्ड एड गरेको छैन। मेरो मास्टर कार्ड एक्सपायर हुन साथ यहाँबाट मलाई अटोमेटिक रोकिदियो। सो मैले एड्रेसमा युज गरेको डिटेलहरु मेरो यहाँनिर तपाईले मैले नोटिफिकेसनमा गयो भने लिमिटेसन एसेसहरु मलाई यहाँनिर देखाएको छ। र मैले यो सल्भ गर्नलाई मेरो चाहिँ अब एसएसएन नम्बर मैले यसमा भेरिफिकेसन गराउनु पर्छ। र त्यसको लागि चाहिँ अहिलेसम्मको लागि भन्ने भने रियल वे त्यस्तो कुनै पनि छैन। मैले पेपाल युज गरेको पनि तपाईलाई मैले भन्दै छु, रियल वे पेपाल युज गर्ने छैन। र म तपाईलाई के भन्छु भन्दा पेपाल तपाईलाई यदि अर्जेन्ट छ भने तपाईसित पहिला सुरु मास्टर कार्ड क्रिएट गर्नु र त्यसपछि मात्र पेपाल अकाउन्टको लागि तपाईले मनी कलेक्ट गर्नु अथवा पेपाल अकाउन्टमा मनीलाई एक्सेप्ट गर्नु, मनीलाई एक्सेप्ट गर्नु। नत्र नगर्दा ठीक छ। तपाईसित मास्टर कार्ड छैन भने तपाईको रिसिभ भएको पेमेन्ट टोटल्ली अड्किन्छ पैसा। यसमा 1 रुपैयाँ तपाईले विथड्रल लिन मिल्दैन। किन भन्दैछु भन्दा तपाईसित मास्टर कार्ड छ भने तपाईले मास्टर कार्ड अथवा मास्टर कार्ड भनौं अथवा भिजा कार्ड भनौं एउटै कुरा भयो, त्यो छ भने चाहिँ तपाईले एक्सेप्ट दिस मनीमा गएर तपाईले यहाँनिर गएर चाहिँ यो यहाँनिर डाइरेक्ट यसलाई मेरो उपाय भनेको यो पैसालाई निकाल्न मिल्ने यी दुईटा मेथड छ। र यहाँनिर चाहिँ किप इन पेपाल भनेको छ, अर्को एउटा ट्रान्सफर टु बैंक अकाउन्ट। सो बैंक अकाउन्टमा म गएँ भने अब यसलाई विथड्र गर्नको लागि तपाईको चाहिँ यहाँनिर यो छ कन्ट्याक्ट इस्यु भनेको छ। मलाई यहाँनिर गएर कन्ट्याक्ट गरेर बल्ल मैले बैंक अकाउन्टबाट अथवा त्यो नगर्ने हो भने मैले बैंक अकाउन्टलाई एड गर्नुपर्छ पहिला, अनि बल्ल चाहिँ मेरो मनीलाई मैले विथड्र गर्न मिल्छ। सो पेपाल म यति सबै भन्नुको एउटा मेन सार बुझ्नु कि नेपालमा पेपाल युज गर्न सकिदैन पहिलो कुरो। र तपाईँ यति कुरो ढुक्क हुनु नेपालमा पेपाल युज गर्दैछ, तपाईलाई कसैले भेरिफाइड 100% भेरिफाइड पेपाल अकाउन्ट दिन्छु भन्दैछ भने त्यो पेपाल अकाउन्ट 100% म ग्यारेन्टी दिएर भन्छु त्यो पेपाल अकाउन्ट तपाईको जति बेला पनि ब्लक हुन सक्छ र तपाईको मनी त्यसमा जति बेला पनि अड्किन सक्छ। कुनै पनि ग्यारेन्टी हुँदैन, जतिसुकै भेरिफाइड होस् जतिसुकै जे होस्। किन भन्दैछु भन्दाखेरि मैले युज गरेको छु, मसित पनि 2-3 वटा पेपाल अकाउन्टहरु छ। मेरो 2-3 वटा नामबाट अथवा मेरो 2-3 वटा परिवारको नामबाट मैले क्रिएट गरेको अकाउन्टहरु छ। सो
सिम्पल भन्दैछु, पेपाल एकाउन्ट तपाईँ युज गर्दै हुनुहुन्छ भने पहिला सुरु मास्टर कार्ड बनाउनु, मास्टर कार्ड नभइकन तपाईँले युज नगर्नु, मास्टर कार्ड छ भने तपाईँले युज गर्नु। यदि तपाईँको बाइचान्स ब्लक भइहाल्यो भने तपाईँले भएको पेमेन्ट तपाईँको ब्यालेन्सलाई मास्टर कार्डमा विथड्र गरेर मास्टर कार्डको थ्रुबाट तपाईँले विथड्र गर्न लिन मिल्छ। सो मास्टर कार्ड लिएर आउनु, म मास्टर कार्ड रिलेटेड चाहिँ चाँडै नै एउटा केही भिडियो लिएर आउनेछु तपाईँहरूलाई, र जसो सहायताले चाहिँ तपाईँको होप तपाईँको प्रब्लमहरू सल्भ हुनेछ। र नेपालको मास्टर कार्ड पनि फेरि आउने भन्दा भन्दै के भइरहेछ त्यो पनि थाहा छैन। अब तपाईँलाई मैले भन्न खोजेको कुरो यो भिडियोमा बुझ्नु भयो होला। यदि बुझ्नु भने भिडियोलाई लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।